सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन विरुद्ध स्रष्टासँगै नागरिकको खबरदारी। सडक र सदन दुवैमा अराजकतावादी रहेका र तिनले लोकतन्त्रलाई नष्ट गर्न खोजेको आरोप। नेपालमा 5 वर्षमा 8,000 भन्दा बढी बलात्कारका घटना, 60,000 बढी घरेलु हिंसाका घटना न्यूनीकरणका लागि जनता नै जागरुक हुनुपर्ने पुलिस प्रशासनको भनाइ। सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याउने नेपाल सरकारको तयारी। भारतीय सर्वोच्च अदालतद्वारा पनि सामाजिक सञ्जालमाथि नियमन गर्न आदेश। कोरोनाका कारण नेपालमा लघु तथा घरेलु उद्योग सबैभन्दा प्रभावित। 54% उद्योगको 50% उत्पादन क्षमतामा गिरावट आएको प्रतिवेदन सार्वजनिक। र महिला राष्ट्रिय लिग अन्तर्गत चन्द्रपुरमाथि पुलिसको सहज जितसँगै लिगको अङ्क तालिकामा पुलिस वालिङसँग बराबरीमा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। विभागीय नेपाल पुलिस क्लबले राष्ट्रिय महिला लिगमा चन्द्रपुर नगरपालिका रौतहटमाथि 3-0 को सहज जित निकालेको छ। सातोपाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा शुक्रबार भएको खेलमा पुलिसले चन्द्रपुरमाथि 3-0 को सहज जित निकालेको हो। लिगमा पुलिसको यो चौथो जित पनि हो। हेरौँ पूरा समाचार। रौतहटको चन्द्रपुर नगरपालिकालाई हराउँदै विभागीय टोली नेपाल पुलिस क्लबले राजधानीमा जारी महिला राष्ट्रिय लिगमा सहज जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा शुक्रबार सम्पन्न खेलमा पुलिसले मफसलको टोली चन्द्रपुरलाई 3-0 गोलले हराएको हो। पहिलो हाफमा 1-0 को अग्रता लिएको पुलिसले दोस्रो हाफमा थप 2 गोल गर्दै जित निश्चित गरेको हो। सृजना खड्काले पहिलो हाफमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिइन्। प्रतिस्पर्धात्मक जस्तो देखिएको खेलमा पुलिसलाई जित दिलाउनका लागि 54 मिनेटमा निर्मला विकले टोलीका लागि दोस्रो गोल गर्दा 85 मिनेटमा दोस्रो हाफमा मैदान प्रवेश गरेकी रेखा पौडेलले गोल गर्दै जित निश्चित गरिन्। जितसँगै पुलिसले तेस्रो स्थानमा रहेको वालिङसँग अङ्क बराबरी गरेको छ। चौथो स्थानमा रहेको पुलिसले 9 खेलबाट 14 अङ्क जोडेको छ। प्रतियोगितामा शनिबार 2 खेल हुनेछन्। वालिङ नगरपालिका स्याङ्जा र विभागीय टोली एफएफ बीच प्रतिस्पर्धा हुँदा दिनको दोस्रो खेल विराटनगर महानगरपालिका र 14 निगडी नगरपालिका उदयपुर बीच खेल हुनेछ। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपालको उद्योग क्षेत्रमा सबैभन्दा बढी असर लघु तथा घरेलु उद्योगमा परेको छ। गत बुधबार उद्योग वाणिज्य तथा आपूर्ति व्यवस्था मन्त्रालयले सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार 23.52% लघु घरेलु उद्योगको उत्पादन क्षमतामा 75%ले गिरावट आएको देखिएको हो। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। कोरोना भाइरसको प्रभावका कारण नेपालमा लघु तथा घरेलु उद्योग सबैभन्दा बढी प्रभावित भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति व्यवस्था मन्त्रालयले बुधबार सार्वजनिक गरेको उद्योगमा कोभिडले पारेको प्रभाव प्रतिवेदनका अनुसार कोभिड-19 का कारण अधिकांश लघु तथा घरेलु उद्योग पूर्ण रूपमा बन्द भएका छन्। मन्त्रालयले सार्वजनिक गरेको उक्त अध्ययन प्रतिवेदनका अनुसार 54% उद्योगको 50% उत्पादन क्षमतामा गिरावट आएको, 32.43% उद्योगको 75% उत्पादनमा गिरावट आएको, 23.52% लघु तथा घरेलु उद्योगको उत्पादन क्षमतामा 75% घटेको देखिएको छ। अध्ययन प्रतिवेदनमा विशेष गरेर मन्त्रालयले गरगहना, रङरोगन, पेय पदार्थ, सिमेन्ट, तामा, पित्तल भाँडा, जलविद्युत उत्पादन, हस्तकला तयारी, पोसाक, परामर्श लगायतका वस्तु तथा सेवा उत्पादन गर्ने उद्योगलाई समावेश गरेको छ, जसमा लघु तथा घरेलु उद्योग 17, साना उद्योग 8, मझौला 4 र ठुला 8 गरी 37
उद्योगलाई नमुनाको रूपमा राखेर अध्ययन प्रतिवेदन तयार गरिएको हो। यस्तै प्रतिशतको आधारमा 22% ठूला उद्योग, 46% लघु घरेलु उद्योग, 11% मझौला उद्योग र 21% साना उद्योग अध्ययनमा सहभागी थिए। यसैगरी अध्ययनमा सहभागी लघु तथा घरेलु उद्योगमध्ये 82.35% उद्योगले कोभिड-19का कारण उत्पादनमा असर परेको, 76.47%ले कच्चा पदार्थ प्राप्ति गर्न कठिनाइ भएको र 88.24%ले आफ्नो उत्पादनको बजारीकरण गर्न नसकेको उल्लेख गरिएको छ। यस्तै 87.5% साना उद्योगको उत्पादनमा प्रत्यक्ष असर परेको तथा 75% कच्चा पदार्थ प्राप्त गर्न कठिनाइ भएको जनाइएको छ। अध्ययन अनुसार 87.5% उद्योगले श्रमिकको परिचालन र उत्पादनको बजारीकरणमा असर परेको बताएका थिए भने सहभागी 50% मझौला उद्योगले कच्चा पदार्थ प्राप्तिमा समस्या भएको, 75% उद्योगले श्रमिक परिचालनमा समस्या परेको बताएका छन्। यस्तै ठूला उद्योगले भने कच्चा पदार्थको प्राप्ति, वस्तु तथा सेवाको उत्पादन, श्रमिक परिचालन तथा बजारीकरण सबै क्षेत्रमा असर परेको बताएका छन्। कोरोनाका कारण अधिकांश उद्योग नोक्सानमा रहेको तथा अध्ययनमा सहभागी उद्योगमध्ये 16.22% मात्र नाफामा रहेको बताएका छन्। विशेष गरेर नाफामा रहेका उद्योगमध्ये 66.67% ठूला उद्योग नै रहेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले प्रेस स्वतन्त्रता तथा वाक स्वतन्त्रतालाई असर नपर्ने गरी सामाजिक सञ्जाल नियमन गर्ने निर्देशिका ल्याउन लागेको बताएका छन्। मन्त्रालयद्वारा आज आयोजित दोलखाली पत्रकार संघको अन्तर्क्रिया कार्यक्रममा मन्त्री गुरुङले सामाजिक सञ्जालबाट दैनिक जसो विभिन्न किसिमका अपराधजन्य क्रियाकलाप बढ्दै गएको हुँदा उक्त निर्देशिका ल्याउन लागेको जानकारी गराएका हुन्। हेरौँ एक रिपोर्ट। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले प्रेस स्वतन्त्रता तथा वाक स्वतन्त्रता असर नपर्ने गरी सामाजिक सञ्जाल नियमन गर्ने निर्देशिका ल्याउन लागेको बताएका छन्। मन्त्रालयद्वारा शुक्रबार आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले सामाजिक सञ्जालबाट दैनिक जसो विभिन्न किसिमका अपराधजन्य क्रियाकलाप बढ्दै गएको हुँदा उक्त निर्देशिका ल्याउन लागेको बताए। उनले यस किसिमको नियमनले अभिव्यक्ति स्वतन्त्रतालाई कुनै पनि असर नपर्ने उनको भनाइ छ। सामाजिक सञ्जाललाई व्यवस्थित गर्नका लागि निर्देशिका ल्याउने तयारी मात्र गरेको र सरकारवाला पक्षसँग छलफल गरेर मात्र यसलाई अन्तिम रूप दिने मन्त्री गुरुङले बताए। प्रचलित कानुनअनुसार नेपालमा दर्ता गरेर मात्र सामाजिक सञ्जाल चलाउने व्यवस्था होस् भन्ने उद्देश्य हो, मन्त्री गुरुङले भने। पत्रकारिताको गरिमालाई उठाउनका लागि काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रतालाई अंकुश लगाउने गरी कुनै निर्देशिका बनाउन लागिएको नभएको पनि उनले प्रश्न पारे। मन्त्री गुरुङले फेसबुक, ट्विटर, युट्युब, भाइबर, इमो, व्हाट्सएप, इन्स्टाग्राम, मेसेन्जर, वेबच्याट, टिकटक लगायत सामाजिक सञ्जाल नेपालभित्र अनिवार्य रूपमा दर्ता गर्ने व्यवस्था भएमा हिंसा, अपराध जस्ता अप्रिय घटना कमी आउने उद्देश्यले मात्र नियमन गर्ने निर्देशिकाको विषयमा छलफल भइरहेको स्पष्ट पारे। मुलुकलाई सूचना प्रविधिको हिसाबले स्मार्ट सिटी बनाउने उद्देश्यका साथ बिहिबार बसेको मन्त्री परिषदको बैठकको निर्णयअनुसार शनिबार दोलखा जिल्लाबाट उक्त अभियान सुरु गर्ने नीतिगत निर्णय गरेको समेत उनले बताए। यता भारतको सर्वोच्च अदालतले पनि सामाजिक सञ्जालमाथि नियमन गर्न आदेश दिएको छ। ट्विटर विरुद्ध परेको एक सार्वजनिक सरकारको विवादमा फैसला गर्दै सर्वोच्च अदालतले घृणा फैसला सामग्री रोक्न केन्द्र सरकार र ट्विटरलाई आदेश दिएको हो। विशेष गरेर पछिल्लो समय विश्वभर नै सामाजिक सञ्जाललाई नियमन गर्ने विषयमा बहस भइरहेका बेला भारतीय सर्वोच्च अदालतले यस विषयलाई महत्त्वका साथ हेरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सर्वोच्चले ट्विटर लगायतका सामाजिक सञ्जालबाट प्रसार हुने फेक न्युजका माध्यमबाट घृणा फैलाउने सामग्रीको जाँच गर्न भनेको भारतीय सञ्चार माध्यमले जनाएको छ। भारतमा सामाजिक सञ्जालको बढ्दो प्रभावसँगै यसले समाजमा भ्रम र घृणा जगाउने सामग्री बढी प्रसारित हुन थालेपछि सर्वोच्चले निर्देशनात्मक आदेश दिएको हो। नेपालमा विभेद, हिंसा र बलात्कारका घटना बढ्दै गएपछि यसका सम्बन्धमा चौतर्फी चासो र चिन्तन बढ्न थालेको छ भने सरकार विरोधी स्वरहरू पनि बढ्न थालेका छन्। विशेष गरेर महिला अधिकारवादीहरूले चिन्ता पनि व्यक्त गर्न थालेका हुन्। राज्यका संरचनाहरूमा महिलाहरूको प्रतिनिधित्व हुँदा पनि महिला हिंसा र विभेदका घटना बढ्नुले थप चिन्ता बढाएको अधिकार कर्मीहरूको भनाइ छ। हेरौँ यस विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
नेपालमा राज्यका संरचनाहरूमा महिलाहरूको प्रतिनिधित्व सुदृढ बन्दै गएको भए पनि महिला विरुद्धका हिंसामा कमी नआएको र विभेदका घटना निरन्तर देखा परिरहेको भन्दै महिला अधिकार कर्मीहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। प्रहरीको तथ्याङ्कले विगत 5 आर्थिक वर्षभित्रमा नेपालमा 8,000 भन्दा बढी बलात्कार र 3100 भन्दा बढी बलात्कारको प्रयासका घटनाहरू भएको देखाएको छ। यस अवधिमा 60,000 भन्दा बढी घरेलु हिंसाका घटनाहरू दर्ता भएको प्रहरीको तथ्याङ्कमा छ। बलात्कार र हिंसाका घटनाहरूको चाङ लागिरहँदा प्रहरी प्रशासन कानुन बमोजिम अनुसन्धान गरी दोषीलाई कारबाही भइरहेको तर उत्तेजना फैलाउने किसिमले प्रतिक्रियाहरू व्यक्त गरिँदा कतिपय अनुसन्धानहरू प्रभावित भएको बताउँदै आएको छ। तथापि महिला अधिकारको पक्षमा पैरवी गरिरहेका अधिकार कर्मीहरू भने व्यवहारमा देखिने गरी लैङ्गिक समानता सुनिश्चित नगरिएसम्म विभेद र हिंसा नियन्त्रणमा चुनौती देखा परिरहने टिप्पणी गर्दछन्। सशस्त्र द्वन्द्वकालमा भएको महिलाहरूको गैर न्यायिक हत्या र पछिल्लो समय निर्मला पन्तदेखि भागीरथी भट्टसम्मका बलात्कारका घटनाहरूमा दोषीलाई कारबाहीको माग विभिन्न तवरबाट भइरहेको छ। नारीका लागि आवाज उठिरहेकै छ तर समस्या भने जिउका तिउँ नै देखिन्छ। शान्ति सम्झौतादेखि आजसम्म पनि निरन्तर रूपमा महिलाहरू पीडित हुने, यौन हिंसा र बलात्कारपछि महिलाहरूको हत्या गरिने र अपराध गर्ने व्यक्तिहरू कानुनको कठघरामा ल्याउन सकिरहेको अवस्था देखिँदैन। नेपाल प्रहरीको तथ्याङ्कमा अघिल्लो आर्थिक वर्षमा बलात्कारको 2100 भन्दा बढी घटना र घरेलु हिंसाका 11,738 वटा घटना दर्ता भएको देखिन्छ। तर यस्ता घटना निर्मूल बनाउन प्रहरी प्रशासनको मात्र हात नहुने नेपाल प्रहरीका प्रवक्ता एसएसपी वसन्तबहादुर कुँवर बताउँछन्। यस्ता किसिमका घटना नियन्त्रणमा घर, परिवार, समाजदेखि राज्यका सबै निकायको दायित्व हुने उनको तर्क छ। प्रहरीको अनुसन्धानमा स्वार्थ सिद्ध मनोभावले घटनाका विषयमा दुष्प्रचार सुरु हुन्छ अनि अनुसन्धानमै असर पुग्ने प्रहरी प्रशासनको भनाइ छ। नेपालमा पछिल्लो तथ्याङ्कलाई हेर्दा साना नानीहरूदेखि 70-80 वर्षका वृद्धाहरू पनि बलात्कृत भएका घटनाहरू सार्वजनिक हुने गरेका छन्। यसले समाजमा क्रूरता झनै झाङ्गिएको महिला अधिकार कर्मीहरूको बुझाइ छ। हुन त नेपालको दण्ड संहिताको बलात्कार सम्बन्धी मुद्दामा उजुरी हाल्ने समय सीमा 35 दिनबाट बढाएर 1 वर्ष पुर्याउने व्यवस्था गरिएको छ। यसले पीडितहरूले उजुरी गर्न पाउने अवस्थालाई सहज बनाएको छ भने पछिल्लो समय सञ्चार माध्यमको सहज पहुँचले उजुरीको सङ्ख्या पनि बढ्दो छ। तर किन यस्ता घटनाहरू बढिरहेका छन् त? अथवा किन पीडितले तत्काल न्याय पाइरहेका छैनन्? यो भने अध्ययनकै क्रममा रहेको महिला अधिकार कर्मीहरूको संस्था सञ्चारिका समूहकी अध्यक्ष नितु पण्डितको भनाइ छ। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। बृहत नागरिक आन्दोलनले सबै प्रकारका महिला हिंसा, हत्या र दण्डहीनताको समूल अन्त्यको माग गर्दै काठमाडौँमा महिला मार्च निकालेको छ। बसन्तपुरबाट सुरु भएको महिला मार्च न्यू रोड, रत्न पार्क, भद्रकाली हुँदै सिंहदरबार मूल गेटमा आएर समापन भएको थियो। महिला मार्चमा महिला सुनवारदेखि निर्मला पन्तसम्म, अङ्गिरा पासीदेखि भागरथी भट्टसम्मको बलात्कार पछिको हत्या श्रृङ्खला सदाका लागि बन्द हुनुपर्ने, पीडितहरूले न्याय पाउनुपर्ने, अपराधी र बलात्कारीले उन्मुक्ति पाउनु नहुने लगायतका नारा लगाइएको थियो। यस्तै आजै स्रष्टाहरूले हातमा साङ्लो बाँधेर पनि प्रतिनिधि सभा विघटन विरुद्ध प्रदर्शन गरेका छन्। यस्तै माइतीघर मण्डलामा पनि नागरिक खबरदारी गरिएको छ। हेरौँ यिनै विषयलाई समेटेर तयार पारिएको यो रिपोर्ट। शुक्रबार प्रतिनिधि सभा विघटनको विरोधमा शुक्रबार काठमाडौँमा स्रष्टाहरूले हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका छन्। साहित्य सृजक, स्रष्टा तथा मण्डला थिएटरका कलाकारहरूले हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका हुन्। सबै खाले प्रतिगमनका विरुद्ध निरन्तर अग्रगमनको पक्षमा स्रष्टा आन्दोलनको ब्यानरमा स्रष्टाहरूले भृकुटी मण्डपदेखि बसन्तपुरसम्म र्याली निकालेका थिए। विधिको शासन कायम गर, मानव अधिकार रक्षा गर, प्रेस स्वतन्त्रता सुनिश्चित गर, हत्या हिंसा बन्द गर, प्राज्ञिक स्वतन्त्रता कायम गर लगायत लेखिएका प्लेकार्ड टाँसेर हातमा साङ्लो बाँधेका स्रष्टाहरू सडकमा निस्किएका थिए। स्रष्टाहरूको प्रदर्शनमा पत्रकार एवं साहित्यकार नारायण वाग्ले, हरिगोविन्द लुइटेल, दयाङ राई आहुति, निनु चापागाई, विमला राई लगायतको उपस्थिति थियो। यस्तै आजै प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक खबरदारी पनि भएको छ। प्रजातान्त्रिक विचार समाजको आयोजनामा शुक्रबार माइतीघर मण्डलामा
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध नागरिक खबरदारी गरिएको हो। विधिको शासन कायम गर, मानव अधिकारको रक्षा गर, हत्या हिंसा बन्द गर, प्रेस स्वतन्त्रता सुरक्षित गर, प्राज्ञिक स्वतन्त्रता कायम गर लगायत नारा लेखिएको प्लेकार्ड सहित उपस्थिति नागरिक समूहका अगुवाहरूले संसद विघटनको कदमको विरोध गरेका छन्। प्रजातान्त्रिक विचार समाजका अध्यक्ष केदार नरसिंह केसीले सरकारको असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावादी कदमका विरुद्ध सबै बुद्धिजीवीहरू एकै ठाउँमा आउनुपर्ने बताए। उनले सडक र सदन दुवैमा अराजकतावादी रहेका र तिनले लोकतन्त्रलाई नष्ट गर्न खोजेको बताए। उनले लोकतन्त्र र प्रजातन्त्रको रक्षाका लागि सम्पूर्ण लोकतन्त्रवादीहरूलाई एकजुट भएर अघि बढ्न पनि आग्रह गरे। सडकमा एक थरीका अराजकवादी, सरकारमा आठ थरी अराजकवादी, जङ्गलमा आठ थरी अराजकवादी जसले लोकतन्त्रलाई नै नष्ट, भङ्ग र अङ्गभङ्ग गर्न खोजेको छन्, त्यस्ता तत्त्वहरूलाई हामी लोकतन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादीहरूले यसलाई अगाडि लान सकेन भने कुनै पनि हालतमा हाम्रो यो प्रजातन्त्र टिक्न सक्दैन। त्यसकारण हाम्रा बिच मतभेद होलान्, हाम्रा बिच असहमत होलान्, हाम्रा बिच केही काम गर्ने शैलीमा कमी कमजोर होलान्, तथापि लोकतन्त्रवादीहरू नेतृत्व, नेता भन्दा पनि नीति प्रधान रूपले हामी अगाडि बढ्नु पर्नेछ। यस्तै नागरिक खबरदारी कार्यक्रममा बोल्दै डाक्टर गोविन्द केसीले जनताले रगत र पसिना बगाएर ल्याएको प्रजातन्त्रको मूल मर्म स्वतन्त्रता र नागरिक अधिकार भए पनि सरकारले खोसेको बताए। उनले आफ्नो घृणित स्वार्थका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी संविधान र प्रजातन्त्रको हत्या गरेको आरोप पनि लगाए। मैले देखेको छु, मैले भोगेको छु, त्यो हिजो पनि त के थियो भने, तर मैले प्रहरीलाई उ गर्दिनँ, दोष दिदिनँ। किनभनेदेखि उनीहरूले के छ भनेदेखि आदेश मान्ने हो। अब उनी निरुकुश छन् भनेदेखि शासकै निरुकुश छ, शासकले म बोस छ भनेदेखि त प्रहरीले के गर्नु बिचरा, आदेश त पालना गर्नु पर्यो। जो मन्त्री आए पनि जो प्रधानमन्त्री आदेश त पालना गर्नुपर्छ। यो प्रहरीको दोष होइन, यो दोष कसको? यो तानाशाह ओलीको दोष हो। त्यो तानाशाह ओलीको दोष हो। त्यो डाक्टर केसीले प्रतिनिधि सभा विघटनको विरोध गर्नु प्रजातन्त्रवादीको परम कर्तव्य रहेको भन्दै सम्पूर्ण प्रजातन्त्र र लोकतन्त्रवादीहरू एक ठाउँमा आउनुपर्ने तर्क पनि अघि सारेका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता समेत रहेका डाक्टर गोविन्द केसीले प्रतिनिधि सभा विघटनका विरुद्धमा सहित अन्य मागका साथ फागुन 12 गतेबाट विश्व सत्याग्रह थाल्ने घोषणा पनि गरिसकेका छन्। हस्त दर्शकबिन, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो, ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।